नमस्कार, बागेश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा विभिन्न जिल्लाका 15 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो केही समय यता मानसिक रोगीको संख्यामा वृद्धि हुँदै। नेपालमा मंगलबार थप 204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित संख्या 16,168। नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रश्नोक्ति। र काठमाडौँ महानगरपालिकाद्वारा पालिकाभित्रका ए डिभिजन क्लबलाई 10 लाख आर्थिक सहयोग। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पछिल्लो 48 घण्टामा भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा सल्यानका 5 सहित विभिन्न जिल्लाका 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका अनुसार मंगलबार संक्रमित हुनेहरूमा सल्यानका 5 जना पुरुष, दाङका 3 जना पुरुष, रुकुमका 5 जना पुरुष र बर्दियाका 1 महिला र 1 पुरुष रहेका छन्। पछिल्लो 48 घण्टामा अस्पतालमा गरिएका 705 नमुनाका परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। पछिल्लो केही दिन यता बाँकेमा भने कोरोना संक्रमण देखिएको छैन। पछिल्लो समयमा पीसीआर जाँच पुलिङ सिस्टमबाट हुने गरेको छ। एउटा भाँडोमा 5-6 वटा स्वाब राखेर जाँच्नलाई पुलिङ भन्ने गरिन्छ। एकै ठाउँमा राखेर जाँच गर्दा कुनै एकमा पोजिटिभ देखिएमा फेरि एक गरेर जाँच्ने गरिन्छ। एक गरेर गर्दा दिनमा 100 वटा जाँच हुन्थ्यो भने पुलिङमा गर्दा 500 पुग्छ। शंकास्पद ठाउँकोलाई भने एक नै गरेर जाँच्ने गरिएको छ। पुलिङ सिस्टममा जाँच गर्दा धेरैको परीक्षण हुने गरेको छ। त्यसैगरी जाँच्दा पोजिटिभ देखिएमा फेरि एक पटक गरेर जाँच्न झन्झटबाट मुक्त हुने गरिन्छ। पुलिङ सिस्टमबाट जाँच गर्दा किट र समयको सदुपयोग हुने गरेको छ। पछिल्लो समयमा पोजिटिभ केस धेरै देखिन छाडेको छ। पीसीआर जाँच पनि बढेको छ। क्वारेन्टाइन भने रित्तिँदै गएका छन्। क्वारेन्टाइन बाहेक स्वास्थ्यकर्मी, पत्रकार, प्रहरी लगायतको परीक्षण धमाधम भइरहेका छन्। फिल्डमा खटिएकाहरूलाई शंका लागेर जाँच भइरहँदा पुलिङ सिस्टम फाइदाजनक भएको छ। एकैपटक धेरैको जाँच भएको छ। पोजिटिभ पनि देखिएका छैनन्। कोरोना आशंका लागेर जाँच्नेको संख्या हुँदै गर्दा अब समुदायमा जाँच्न आवश्यक देखिएको छ। पछिल्लो केही समय यता मानसिक रोगीको संख्यामा वृद्धि हुँदै गएको छ। नेपालगञ्ज भेरी अस्पताल, नेपालगञ्ज मेडिकल कलेज लगायतका ठूल्ठूला अस्पतालमा दैनिक रूपमा मानसिक रोगीका बिरामीहरू आउने क्रम बढेको अस्पतालहरूले बताएका छन्। यी अस्पतालमा दैनिक 20 देखि 40 जनासम्म मानसिक रोगीका बिरामी उपचारका लागि अस्पतालमा आउने गरेका छन्। नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर मोहन बेलवासेका अनुसार लकडाउनका कारण धेरै मानिसहरूमा मानसिक समस्या देखा पर्न थालेको छ। अस्पतालले कोरोना महामारीका बीच पनि सेवा दिइरहेको उहाँको भनाइ छ। अस्पतालले चाहिँ अब यस्तो लकडाउन भएर पनि हाम्रो सेवा चाहिँ हामीले दिइरहेछौँ। पहिले चाहिँ हामीले हाफ ओपिडी खोलेर अहिले भनौँ न लगभग असारदेखि चाहिँ त फुल ओपिडी खोलेर नै हामीले सेवा दिएछौँ। अहिले कतिपय अब केसहरू, कोरोनाकै केसहरू पनि उपचार हुने ठाउँ हो, लेभल 3 हस्पिटल हो यो। र त्यही पनि हामी आफ्नो अब पिपीहरू सब अथवा मास्क यताउता युज गरेर त्यो सेवा चाहिँ दिइरहेछौँ। र विभिन्न मानसिक रोगीहरू आइ नै राख्नु भएको छ। अहिले पनि हामीले हाम्रो ओपिडी रजिस्टर हेऱ्यो भने लगभग दिनमा भनौँ न 20 देखि 40 जनासम्मको चाहिँ बिरामीहरूको चाहिँ सेवा हामीले दिइरहेछौँ। पछिल्लो तथ्याङ्क अनुसार लकडाउन सुरु भएको चैत्र 11 गतेदेखि असार 13 गतेसम्म नेपालमा झण्डै 1700 मानिसले आत्महत्या गरेका छन्। ती अधिकांश मानिस समस्याबाट ग्रस्त भएर आत्महत्याको बाटो रोजेको चिकित्सकहरू बताउँछन्। मानसिक समस्या परेका व्यक्तिहरूलाई पारिवारिक तथा सामाजिक रूपमा माया र सम्मान गर्ने प्रवृत्तिको विकास भयो भने समस्याबाट मुक्त गराउन सहज हुने उहाँको भनाइ छ। यो मानसिक रोग चाहिँ अलिकति हामीले हेर्ने दृष्टिकोण चाहिँ मानसिक रोगीहरू पनि हामी मध्येकै कोही हुन् भन्ने दृष्टिकोण त्यो हिसाबले हामीले सबैलाई ट्रिट गर्यौँ हेऱ्यौँ भने चाहिँ
त्यो भनौँ न उनीहरूलाई पनि त्यो मानसिक रोगबाट निस्किन सजिलो भयो, उपचार गर्न पनि सजिलो भयो र उनीहरू निको हुने चान्स पनि बढी भयो। मानसिक रोगीलाई हेप्ने, उनीहरू चाहिँ पागल, जुनसुकै मानसिक रोगलाई पनि पागल हो यो भनेर भन्ने, उनीहरूलाई जस्तो कहिलेकाहीँ मानसिक रोगको इतिहास छ भने जागिरै नदिने अथवा मानसिक रोगी हो भने उनीहरूलाई कुनै समाजमा चाहिँ अलिकति दुर्व्यवहारहरू गऱ्यौँ भने चाहिँ अब त्यो व्यक्तिहरू एक्लिने हुन्छ। उनीहरूलाई त्यसले राम्रो भनौँ न उनीहरूको दिमागमा मनमा चाहिँ नराम्रो असरहरू पार्ने हुन्छ र मानसिक रोग चाहिँ यथास्थितिमा रहन अथवा त्योभन्दा अझै बढ्नलाई चाहिँ मद्दत गर्ने हुन्छ। त्यही भएर उनीहरूलाई माया गरौँ, उनीहरूलाई पनि हामी आफू जस्तै नै सम्झेर ट्रिट गऱ्यौँ भने चाहिँ धेरै मद्दत पुग्छ उनीहरूलाई निको हुनलाई र हाम्रो समाज चाहिँ मानसिक रोगको हिसाबले चाहिँ स्वस्थ हुनलाई। पछिल्लो समय मानसिक रोगका बिरामी बढ्दै जाँदा परिवार तथा समाजलाई नै ठूलो समस्या परेको छ। समयमै उपचार पाए मानसिक रोगको सहज उपचार हुने चिकित्सकहरूको भनाइ छ। अत्याधिक गर्मीले आक्रान्त नेपालगञ्जवासीलाई सोमबार रातिबाट सुरु भएको वर्षाले केही राहत दिएको छ। असारको सुरुमा पानी परेपछि बीचमा पानी नपर्दा नेपालगञ्जवासीलाई गर्मीले हैरान बनाएको थियो। तर सोमबार रातिदेखि लगातार भइरहेको वर्षाले भने गर्मी बिर्साइदिएको छ। झमझम भरेको पानीले शीतलता प्रदान गर्दा नेपालगञ्जवासीले आनन्द अनुभूति गरेका छन्। नेपालगञ्ज सहित आसपासका अन्य क्षेत्रमा पनि लगातार बर्खा भइरहेको छ। किसानहरू पनि उत्साहित भएका छन्। धान रोप्न तयार भएका किसानहरू पर्याप्त वर्षा नभएका कारण तनावमा थिए। सोमबार रातिदेखि वर्षा सुरु भएसँगै किसानहरू खेतमा व्यस्त भएका छन्। बाँकेमा अहिलेसम्म करिब 50% हाराहारीमा रोपाई भएको कृषि ज्ञान केन्द्र नेपालगञ्जले जनाएको छ। प्रतिपक्षी दलका सांसदहरूको विरोधका बावजुद सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल अघि बढेको छ। मंगलबार बसेको बैठकले सुरु हुने बित्तिकै प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रतिपक्षी दल जनता समाजवादी पार्टीले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। रोस्टम घेराउ गरेर पनि सभामुख अर्जुन बहादुर थापाले बजेटमाथि धारणा राख्न नेकपाका सांसद हर्कबहादुर कुँवरलाई समय दिनुभयो। बजेटमाथि धारणा राख्दै कुँवरले बजेट उत्कृष्ट रहेको बताउनु भएको थियो। बैठकमा सभामुखतर्फ पिठ्यू फर्काएर सदनको अपमान गरेको भन्दै सत्तारूढ दलका सांसद तथा पूर्व मन्त्री दीर्घ सोडारीले नियमापत्ति जनाउनु भएको थियो। बजेट सन्तुलित नभएको सरकारले कोरोना नियन्त्रणमा गरेको खर्च सार्वजनिक नगरेर भ्रष्टाचार मौलाएको भन्दै प्रतिपक्षी दलले नियमित प्रदेश सभा बैठक अवरोध गर्दै आइरहेको छ। मंगलबार कुँवरले धारणा राखेपछि अर्को बैठक बुधबार बिहान 8 बजे बोलाइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 204 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 204 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। त्यस्तै मंगलबार काठमाडौँ उपत्यकामा 28 जना कोरोना संक्रमित थपिएका छन्। गौतमका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा काठमाडौँका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पाटन अस्पतालको ल्याबमा गरिएको परीक्षणमा काठमाडौँका 12 जना, भक्तपुरका 4 जना र ललितपुरका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गरिएको परीक्षणबाट काठमाडौँका थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 688 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 7,479 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 जना, भक्तपुरका 4 जना, गोर्खाका 2 जना, कास्कीका 1 जना, काठमाडौँका 12 जना, ललितपुरका 10 जना, लमजुङका 1 जना, नुवाकोटका 1 जना, पर्सा, रामेछाप, रूपन्देही र सप्तरीका 1-1 जना, सर्लाहीका 3 जना। प्रवक्ता गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। त्यस्तै हाल आइसोलेसनमा 8,634 जना र
क्वारेन्टाइनमा 25,700 जना रहेका छन्। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको स्पष्ट पारेको छ। मंगलबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महाशाखाका निर्देशक वासुदेव पाण्डेले अहिलेसम्म कोरोना संक्रमण भएकाहरूमध्ये 97% विदेशबाट आएका व्यक्ति रहेको, त्यसमा पनि 87% पुरुषमा कोरोनाको संक्रमण भएको भन्दै अहिले नै समुदाय स्तरमा नपुगेको बताउनु भएको हो। उहाँले साउदी अरेबिया, कुवेत लगायतका देशबाट केही नेपाली कोरोना नै जाँच नगरी स्वदेश फर्किएकाले धेरैमा कोरोना सरेको पनि बताउनुभयो। यस्तै काठमाडौँ बाहिरबाट लुकीछिपी आउनेहरूका कारण पनि काठमाडौँमा संक्रमण बढेको उहाँको भनाइ छ। व्यक्तिहरू आयातित नभएका व्यक्तिहरू, हामीले यो ग्रुपलाई हामीले हेर्यौं, कति व्यक्तिहरू आयातित भएका छन् र कति चाहिँ कुनै पनि इपिडेमिकलाई लिङ्क नभएका व्यक्तिहरू पनि भेटिएको कारणले हामीले काठमाडौँका 12 ठाउँमा संक्रमित व्यक्तिहरूको सम्पर्कमा आउने, जस्तै उहाँहरू जान सक्नुहुन्छ, जस्तै तरकारी किन्न जानुभयो होला, फलफुल किन्न अथवा दुधहरू अथवा कहाँ जाने हो, चिया पसल कहाँ जाने हो, त्यस्तो ठाउँहरूलाई हामीले स्थानीय सरकार, वार्ड अध्यक्ष अथवा हाम्रा स्थानीय संयोजक, स्वास्थ्य संयोजक, पालिका, महानगरपालिका, नगरपालिकाको समन्वयमा हामीले चाहिँ जाँच गरेका छौं। उहाँले काठमाडौँका सम्भावित केही स्थानका व्यक्तिहरूको कोरोना जाँच गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। काठमाडौँमा संक्रमित बढ्दै गएकाले महाशाखा थप सचेत भएको उहाँले बताउनुभयो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको मंगलबार पनि छलफल भएको छ। झण्डै 3 घण्टा चलेको छलफलमा बुधबार स्थायी कमिटी चलाउने सहमति भएको छ। दुई अध्यक्ष बीचको भेटवार्ता सकारात्मक भएको र बुधबार स्थायी कमिटी बैठक चलाउने सहमति भएको संयोजक प्रचण्डका प्रेस संयोजक विष्णुप्रसाद सापकोटाले जानकारी दिनुभयो। त्यसअघि पुनः ओली र प्रचण्ड बीच छलफल हुने बताइएको छ। 18 असारमा प्रधानमन्त्री ओलीले संसद अधिवेशन अन्त्य गरेपछि स्थायी कमिटी बैठक अनिश्चित हुँदै आएको छ। पटक पटक स्थगित बैठक बुधबार बोलाइएको छ। प्रधानमन्त्री ओलीले भारतीय दूतावास आफूलाई हटाउन सक्रिय भएको र नेपालकै नेताहरूले राजीनामा मागेको अभिव्यक्ति दिएपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। 16 असारको स्थायी कमिटीमा प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने नेताहरूले दबाब दिँदै आएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पहिले जस्तो सबै कुरा ठप्प पारेर लकडाउन नहुने बताउनु भएको छ। मंगलबार पशुपति मन्दिरको दक्षिणद्वारको उद्घाटन गर्दै मन्त्री भट्टराईलाई जनजीवन सामान्य पारेर आर्थिक क्रियाकलापलाई सहज पार्दै कोरोना नियन्त्रण र रोकथामको प्रयास भइरहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका सबैले पालना गरे कोरोना नियन्त्रण हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले लाखौं मानिस बेरोजगार हुन थालेको भन्दै यातायात क्षेत्र र कल कारखाना छिटै सामान्य रूपमा खुल्ने पनि बताउनुभयो। त्यस्तै मन्त्री भट्टराईले पशुपति क्षेत्रको सुन्दरता मार्फत भक्तजनहरूलाई धार्मिक र पवित्र तीर्थस्थलमा प्रवेश गरेको अनुभूति दिने गरी पशुपति क्षेत्रको विकास गर्न लागि धारणा पनि राख्नुभयो। पशुपति क्षेत्रको समग्र विकासका लागि गृह योजना तयार पारेको उहाँको भनाइ थियो। त्यस्तै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रको सौन्दर्यता कायम गर्न गृह योजना तयार भइरहेको र यसलाई विश्वमा नै हिन्दूहरूको प्रमुख तीर्थस्थलको केन्द्रको रूपमा विस्तार गरिने बताउनुभयो। पाशुपत क्षेत्रमा प्रवेश गर्न पशुपति क्षेत्र विकास कोषले कलात्मक द्वार निर्माण गरेको हो। कोषले एसबीआई बैंकको लगानीमा सुमार्गी भवन छेउमा निर्माण गरेको उक्त द्वार यस्तो कलाकृतिमा पहिलो भएको जनाइएको छ। सोही अवसरमा बैंकले कोषलाई मन्दिर परिसर सरसफाईका लागि झुमरको साँचो हस्तान्तरण गरेको थियो। उद्घाटन अघि मन्त्री भट्टराईले कैलाश उमाकुण्डमा वृक्षारोपण समेत गर्नुभएको थियो। नेकपा नेता एवं राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले बुधबारसम्म पार्टीभित्र देखिएको विवाद अन्त्य हुने र स्थायी कमिटी बस्ने दावी गर्नुभएको छ। मंगलबार संचारकर्मीसँग कुरा गर्दै नेता शर्माले विवाद समाधानका लागि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच निरन्तर छलफल भइरहेको भन्दै बुधबार बिहानसम्म निकास निस्कने बताउनुभयो। उहाँले बुधबारको स्थायी कमिटी स्थगित नहुने पनि बताउनुभयो। नेता शर्माले अहिलेको अवस्थामा पार्टी कुनै पनि हालतमा नफुट्ने तर्क समेत गर्नुभयो।
नेताहरूको कार्यविभाजन लगायत नमिलेका विषयहरूलाई शीर्ष नेताहरूले मिलाउने पार्टीलाई ऐक्यबद्धता भएर लैजाने उहाँको भनाइ छ। शर्माले अहिलेको अवस्थामा एकजुट भएर मुलुकमा देखिएका समस्या समाधानमा केन्द्रित हुनुपर्ने धारणा राख्नु भएको थियो। वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई पनि ब्रोकर लाइसेन्स दिने निर्देशन गर्न संसदीय उपसमितिले सिफारिस गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले रामकुमारी झाँक्रीको संयोजकत्वमा बनाएको पुँजी बजार तथा बजार सम्बन्धी अध्ययन उपसमितिले मंगलबार प्रतिवेदन बुझाउँदै पुँजी बजार सुधारका लागि तत्काल बैंकका सहायक कम्पनीहरूलाई यस्तो लाइसेन्स दिन सरकारलाई निर्देशन दिन समितिलाई सिफारिस गरिएको हो। यसअघि अर्थ समितिले बैंकहरूलाई यस्तो लाइसेन्स दिन रोक्न सरकारलाई निर्देशन दिएको थियो। उपसमितिले 11 महिनापछि बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन दिए फरक नपर्ने आशयसहितको प्रतिवेदन बुझाएको उपसमितिकी संयोजक रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। झाँक्रीले ब्रोकर कम्पनीहरूमा कर्पोरेट कल्चर नरहेको भन्दै यस्ता कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले पनि नियमन गर्न नसकेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीहरूको बदमाशी न्यून गर्न बैंकहरूलाई पनि ब्रोकर लाइसेन्स चाँडै दिनुपर्ने भन्दै त्यसका लागि गृह कार्य हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले पुँजी बजारमा निकै धेरै समस्या रहेको पाएको बताउँदै झाँक्रीले यो क्षेत्रलाई पारदर्शी र व्यवस्थित नगर्ने हो भने साना लगानीकर्ताहरूमाथि सधैँ शोषण हुने तर्क गर्नुभयो। त्यस्तै नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डका कर्मचारीले कम्पनीहरूको साधारण शेयरका लागि आवेदन दिन नपाउने सिफारिस गरिएको छ। उपसमितिले ब्रोकर कम्पनीहरूको चुक्ता पुँजी 500% बढाएर 10 करोड पुर्याउन सिफारिस गरेको छ। हाल ब्रोकर कम्पनीहरूको चुक्ता पुँजी 2 करोड रुपैयाँ रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मुक्त कमलरीहरूको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले थारू आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै मुक्त कमलरीहरूको विद्यमान अवस्थाका सम्बन्धमा विवरण पेश गर्न आयोगलाई निर्देशन दिएको हो। बैठकले थारू समुदायको उत्थानका लागि एकीकृत रणनीति तयार गर्न र विभेद हिंसा अन्त्य गर्न नीतिगत कार्ययोजना बनाउन पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। त्यस्तै थारू समुदायभित्रका जातिहरूलाई वैज्ञानिक रूपमा सूचीकृत गर्न पनि बैठकले निर्देशन दिएको छ भने थारू समुदायमा वंशाणुगत रूपमा रहेको सिकल सेल एनिमिया नियन्त्रणका लागि वैज्ञानिक रूपमा अध्ययन गर्नका लागि यसै आर्थिक वर्षभित्र अध्ययन सुरु गर्न पनि निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो। सर्वाङ्गीण हित प्रवर्धन गरी समताको आधारमा राज्यको मूलधारमा समाहित गर्ने उद्देश्य र आयोगको भए तापनि थारू समुदायको समग्र उत्थानका लागि एकीकृत रणनीति बन्न सकेको अवस्था देखिँदैन। थारू जातिको असल संस्कृति संस्कार प्रथा परम्परालाई समयानुकूल प्रवर्धन गर्न कुनै पनि आधारमा हुने विभेद हिंसा अन्याय अन्त्य गर्न सामाजिक न्याय एवं समावेशीकरण एवं उद्यमशीलता विकास गर्न नीतिगत कार्ययोजनागत रूपमा यस आयोगको महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। बैठकमा थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले थारू समुदायसँग जोडिएको आयोगले विभिन्न काम गरेको बताउनुभयो। उहाँले थारू समुदायले कार्यक्रम गर्दा आयोगसँग बजेट माग हुने गरेको तर आयोगले आर्थिक सहायता गर्न नसक्दा समस्या परेको जिकिर गर्नुभयो। बैठकमा समिति सदस्यहरूले विभिन्न आयोगहरू गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताएका थिए। उनीहरूले आयोग गठन भए पनि विभिन्न कारणले निष्क्रिय देखिएको समेत धारणा राखेका थिए। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। काठमाडौँ महानगरपालिकाले 6वटा ए डिभिजन क्लबलाई 10 लाख रुपैयाँका दरले आर्थिक सहयोग गरेको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आफ्नो क्षेत्रभित्र रहेका 6वटा क्लबलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका थिए। महानगरले गत वर्ष पनि एबी र सी डिभिजनका क्लबलाई आर्थिक सहयोग गरेको थियो। मस्येन्द्र क्लब, सरस्वती युवा क्लब, हिमालयन शेर्पा क्लब, काठमाडौँ खेल मण्डल एनआरटी, सङ्कटा क्लब र मन्याङ मर्स्याङ्दी क्लबले पाएका छन्। सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै साक्यले खेलकुद विकास तथा प्रवर्धनका लागि सहयोग रकम हस्तान्तरण गरिएको बताउनुभयो। उहाँले खेलकुद, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर निरन्तर काम गर्दै आएको भन्दै खेलकुद विकास तथा प्रवर्धनका लागि पालिकाले गरेको यो सानो सहयोग मात्रै भएको बताउनुभयो। महानगरपालिका क्षेत्रभित्र रहेका ए डिभिजनलाई 10 लाख रुपैयाँ, बी डिभिजनलाई 3 लाख रुपैयाँ र सीलाई 2 लाखका दरले रकम प्रदान गरिएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले काठमाडौँ महानगरपालिकाले खेल क्षेत्रको विकासका लागि नयाँ कामको थाल्ने गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा विभिन्न जिल्लाका 15 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो केही समय यता मानसिक रोगीको संख्यामा वृद्धि हुँदै। नेपालमा मंगलबार थप 204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित संख्या 16,168। नेपालमा समुदाय स्तरमा कोरोना नपुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रष्टोक्ति। र काठमाडौँ महानगरपालिकाद्वारा पालिकाभित्रका ए डिभिजन क्लबलाई 10 लाख आर्थिक सहयोग। हवस् त बागीश्री समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागीश्री टेलिभिजन। नमस्कार।